नमस्कार, फ्रिडम फोरमको प्रस्तुति कार्यक्रम सूचनाको हकमा स्वागत छ। सार्वजनिक चासोका सूचना पाउनु तपाईँ हाम्रो मौलिक अधिकार हो। सूचना पारदर्शी गर्नु प्रत्येक सार्वजनिक निकायको दायित्व हो। त्यसैले सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार हरेक नागरिकलाई सरकारका सूचनाको हकदार बनाउन हामी प्रतिबद्ध छौं। सूचनाको हक सम्बन्धी अभियानमा समर्पित विभिन्न संस्थाको सहकार्यमा तयार यस कार्यक्रममा हामी सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनमा आएपछिका सफलता र चुनौतीहरू जोड्नेछौं। सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार प्रत्येक सार्वजनिक निकायले आफ्नो कार्यालयको दोस्रो तहको कर्मचारीलाई सूचना अधिकारी तोक्नुपर्छ। यसका लागि राष्ट्रिय सूचना आयोगले पनि पटक पटक ताकेता गरिरहेको छ। स्वतः सार्वजनिक गर्नुपर्ने सूचनाको हक सम्बन्धी ऐन अनुसार सार्वजनिक गर, सूचना अधिकारी तोक, नागरिकको सरकारका सूचना सहज ढंगले उपलब्ध गराऊ र पारदर्शी तथा जवाफदेहिताका लागि सबैभन्दा पहिले आफू सूचना मैत्री बन भनेर सूचना अधिकार अभियन्ताहरू पनि कराइरहेका छन्। तर सिंहदरबार भित्रै केही यस्ता सार्वजनिक निकाय छन् जो अझै नागरिकले मागेको सूचना उपलब्ध गराउन आनाकानी गर्छन्। मुलुक हाँक्ने प्रशासकहरू बस्ने र मुलुकको विकास निर्माणको सबै डाडु पन्यु बोक्ने मन्त्रालयहरू नै सूचना मैत्री नबन्नु दुःखद पक्ष हो। पछिल्लो 2 महिनाको अभ्यास हेर्दा सिंहदरबार भित्रका भन्दा बढी सिंहदरबार बाहिर अर्थात् मोफसलका सार्वजनिक निकायहरू बढी सूचना मैत्री बन्न खोजिरहेको देखिन्छ। जनशक्ति तथा साधन र स्रोतको सीमितता भित्रै रहेर भए पनि उनीहरूले मागेको सूचना दिइरहेका छन् र सूचना अधिकारी पनि धमाधम तोकिरहेका छन्। यो जवाफदेहिता र पारदर्शिताका हिसाबले राम्रो अभ्यास हो। तर सिंहदरबार भित्रका तालुक मन्त्रालयहरू अझै सूचना दिन आनाकानी गर्छन्। गएको भदौ 29 गते अर्थात् करिब 7 महिना पहिले सिंहदरबारका विभिन्न 27 वटा मन्त्रालयसँग सार्वजनिक खरिद सम्बन्धी निश्चित सूचना मागेकोमा अझै धेरै मन्त्रालयले मागे अनुसारको सूचना दिएका छैनन्। सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनका लागि सबैभन्दा बढी जवाफदेही रहनुपर्ने तालुक निकाय सूचना तथा सञ्चार मन्त्रालयले सूचनाको हक सम्बन्धी ऐन 2064 कार्यान्वयनमा अग्रसर हुँदै उपसचिव यदु प्रसाद पन्थीलाई सूचना अधिकारी तोकेको छ, तर मागेको सूचना दिएको छैन। नागरिकको सूचनाको हक संरक्षण गर्ने सन्दर्भमा नेपालमा सफल अभ्यास भइरहेको छ भनेर विश्व मञ्चमा आधिकारिक धारणा सार्वजनिक गर्ने परराष्ट्र मन्त्रालयले पनि उपसचिव लेखनाथ भट्टराईलाई सूचना अधिकारी तोकेर विस्तृत विवरण आधिकारिक वेबसाइटमा राखेको छ। तर सूचना माग सम्बन्धी निवेदन प्रति भने सामान्य प्रतिक्रियासम्म जनाएको छैन। शान्ति तथा पुनर्निर्माण, उद्योग, श्रम तथा रोजगार, महिला बालबालिका तथा समाज कल्याण, वन तथा भू संरक्षण, शिक्षा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, सामान्य प्रशासन, विज्ञान प्रविधि तथा वातावरण, शहरी विकास तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयले सूचना दिएकै छैनन् अथवा सूचनाको हक सम्बन्धी ऐनले गरेको व्यवस्था विपरीत आंशिक सूचना दिएर पन्छिएका छन्। यसरी सूचना दिन अटेर गर्ने 5 वटा मन्त्रालय विरुद्ध राष्ट्रिय सूचना आयोगमा उजुरी परेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मसलन्द तथा स्टेशनरी जन्य सामग्री खरिदको बिल भरपाई माग्दा सूचना मागकर्ता नोदनाथ त्रिताल र दानबहादुर कार्कीलाई 300 पानाको सूचना उपलब्ध गरायो। सोही प्रकृतिको सूचनाका लागि निवेदन हालेको 6 महिनापछि शिक्षा मन्त्रालयले 2,79,950 रुपियाँ दाखिला गरेर मागे अनुसारको 6000 पृष्ठ सूचना संकलन गर्नु भन्ने पत्र पठायो। मन्त्रालयकी सूचना अधिकारी सरस्वती पोखरेलले सोही मितिमा पठाएको अर्को पत्रमा भने 600 पन्ना सूचनाका लागि 2,950 रुपियाँ राजस्व दाखिला गर्नु भन्ने अक्षर र अङ्क दुवैमा लेखिएको छ। सूचना दिन लामो समय अटेर गर्ने शिक्षा मन्त्रालयले नागरिकको सूचनाको हक कुण्ठित गर्ने नियतले यस्तो बाजिएको विवरण सहितको जवाफ लेखेको आशंकामा अहिले सूचना मागकर्ता त्रितालले पुनरावेदन गरेका छन्। शिक्षा मन्त्रालयको आधिकारिक वेबसाइटमा अहिले पनि सूचना अधिकारीको विवरण उल्लेख छैन।
शान्ति तथा पुनर्निर्माण मन्त्रालयले आंशिक सूचना दिएको छ भने सूचना लिन आउनु भन्ने पत्र नि पठाएको श्रम तथा रोजगार मन्त्रालयले अन्तत सूचना नदिएपछि सूचना मागकर्ता तिर्ताल उजुरी लिएर आयोग नै पुगेका छन्। श्रम मन्त्रालयले पनि आफ्नो वेबसाइटमा सूचना अधिकारी बारे विवरण राखेको छैन। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सूचना अधिकारी रामप्रसाद भट्टराईले मागे अनुसारको बिल भरपाई दिन नसकिने जवाफ दिएका छन्। वन तथा भू संरक्षण मन्त्रालयले आर्थिक प्रशासनबाट सूचना लैजानु भन्ने जवाफ दिए पनि आर्थिक प्रशासन शाखाले सूचना दिएको छैन र आधिकारिक वेबसाइटमा वन मन्त्रालयले पनि सूचना अधिकारीको विवरण खुलाएको छैन। पटक पटकको ताकेतापछि पनि सूचना मैत्री बन्न नचाहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई राष्ट्रिय सूचना आयोगले दोस्रो पटक सूचना दिन आदेश गरे पनि मन्त्रालयले अटेर गरिरहेको छ। तर मन्त्रालयले सहसचिव साधुराम सापकोटालाई सूचना अधिकारी तोकेको छ। वातावरण विज्ञान तथा प्रविधि मन्त्रालयले सूचना लिन पटक पटक ताकेता गर्दा पनि गम्भीरता देखाएको छैन। प्रधानमन्त्री सुशील कोइरालाकै मातहतमा चलिरहेको यो मन्त्रालयले पनि सूचना अधिकारी को हो भन्ने विवरण वेबसाइटमा राखेको छैन। आंशिक सूचना दिने शहरी विकास मन्त्रालयको वेबसाइटमा राखिएको विवरण अनुसार मन्त्रालयका प्रवक्ता सहसचिव पदम कुमार मैनाली नै सूचना अधिकारी तोकिएका छन्। शहरी विकास मन्त्रालय विरुद्ध पनि सूचना आयोगमा उजुरी परेको छ। प्रधानमन्त्रीकै मातहतमा रहेको सहकारी तथा गरिबी निवारण मन्त्रालयले सूचना माग सम्बन्धी निवेदन दर्ता भएको 7 महिनापछि अहिले बल्ल सूचना लिन आउनु भन्ने जवाफ दिएको छ। तर आधिकारिक वेबसाइटमा सूचना अधिकारी को हुन् भन्ने खुलाएको छैन। विद्यमान कानूनले सहायक सूचना अधिकारी भन्ने शब्द चिन्दैन, तर मागे अनुसारको सूचना उपलब्ध गराउने संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले सूचना अधिकारी तथा सहायक सूचना अधिकारीसम्म तोकेको छ। यसबाहेक मागे अनुसारको सूचना उपलब्ध गराउने 14 वटा मन्त्रालय मध्ये धेरैको वेबसाइटमा सूचना अधिकारी सम्बन्धी विवरण अझै राखिएको छैन। सूचना प्रवाह गर्ने सन्दर्भमा यो सिंहदरबार भित्रका सार्वजनिक निकायले अवलम्बन गरिरहेको शैली र संयन्त्र जे होस् सुधार आएको छ। सूचना मैत्री बन्न दबाव पनि परिरहेको छ र बिस्तारै सार्वजनिक निकायहरू सूचना मैत्री बनिरहेका छन्। अब अर्को विषय, चालु आर्थिक वर्षका लागि राज्यले निर्वाचन क्षेत्र विकास कार्यक्रम र निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम शीर्षकमा संविधान सभाका सदस्यको सिफारिसमा तय गरिने विकास कार्यक्रमका लागि 3 अर्ब 31 करोड रकम विनियोजन गरेको छ। 12 वर्षसम्म स्थानीय निकायको चुनाव पनि नगराउने र सांसदहरू स्थानीय जनप्रतिनिधि जस्तै बजेट निर्माण र कार्यान्वयनमा आफै क्रियाशील हुनुको परिणाम अधिकांश जिल्ला विकास समितिको बेरुजु कहाली लाग्दो छ। यसले समग्र सार्वजनिक वित्त व्यवस्थापन प्रणालीमै असर परेको विज्ञहरू बताउँछन्। यसरी विनियोजन गरिएको सभासदको तजबिजमा खर्च हुने उक्त रकमको बाँडफाँड सभासदहरूले कसरी गरिरहेका छन् त? नेपालमा आर्थिक वर्ष 2058-59 देखि निर्वाचन क्षेत्र विकास कार्यक्रमका लागि केन्द्रीय बजेटबाट रकम विनियोजनको अभ्यास सुरु भएको हो। त्यसैको निरन्तरता संविधान सभाका सम्पूर्ण सदस्यले चाहेको निर्वाचन क्षेत्रमा खर्च गर्न पाउने गरी अहिले निर्वाचन क्षेत्र विकास कार्यक्रमका लागि 15 लाख पुर्याइएको छ। 240 वटा निर्वाचन क्षेत्र विशेष पूर्वाधार विकास कार्यक्रमका लागि थप 1 करोड रकम विनियोजन गरिएको छ। सरकारले यो रकम तथा संविधान सभा व्यवस्थापिका संसदका सदस्यको एकल निर्णयका आधारमा छनौट हुने कार्यक्रमलाई व्यवस्थित गर्नका लागि निर्वाचन क्षेत्र विकास कार्यक्रम सञ्चालन कार्यविधि नियमावली 2058 पनि जारी गरेको छ। जस अनुसार संविधान सभाका सदस्यले कार्यक्रम छनौट गर्दा प्रत्यक्ष निर्वाचनमा चुनाव जितेकाले निर्वाचित क्षेत्रमा र अरू सभासदले आफूले चाहेको जिल्लाको निर्वाचन क्षेत्रमा रकम विनियोजन गर्न सक्नेछन्। प्रस्तावित कार्यक्रम जिल्ला विकास समितिमा आर्थिक वर्षको पहिलो चौमासिक भित्रै पेश गरिसक्नुपर्ने हुन्छ। स्थानीय निकायमा राजनीतिक स्वार्थ प्रेरित विकास निर्माणका कारण बढिरहेको व्यथिति र बेरुजु न्यूनीकरणका लागि यस्तो व्यवस्था गरिएको हो। शक्ति सन्तुलनको सिद्धान्तमा आधारित भएर एउटा अनुगमनको प्रणाली स्थापना गरिएको छ। निर्वाचित सभासदको अध्यक्षतामा यसको चाहिँ व्यवस्थापन समिति छ र 50% भन्दा बढ्ता
त्यो निर्वाचनमा लगानी गरेको समानुपातिक तर्फका मान्य सभासदज्यूको अध्यक्षतामा चाहिँ अनुगमन समिति हुने व्यवस्था गरेको छ। यो चाहिँ प्रोग्रामलाई नै लक्षित गरेर अनुगमन गरिएको। त्यो बाहेक जिल्ला विकास समितिको नियमित अनुगमन संरचना पनि यस्तै अनुगमन गर्ने गर्छ। विकास कार्यक्रम छनौट गर्दा कम्तीमा 20% जनसहभागिता हुनुपर्छ। कुल रकमको कम्तीमा 50% भौतिक पूर्वाधार निर्माणमा लगाउनुपर्छ। राजनीतिक दल, भातृ संगठन, संघ संस्था वा व्यक्तिलाई आर्थिक सहायता दिन पाइँदैन। उक्त रकमको सदुपयोगका लागि 12 वटा भन्दा बढी योजना छान्न पाइँदैन। योजना 1 वर्षभित्रै सकिने किसिमको हुनुपर्छ र बढीमा 10 वटा योजनामा 7 लाख भन्दा नघटाई रकम छुट्याउनुपर्छ। बढी जनसहभागिता हुने तथा उपभोक्ता समितिबाट सञ्चालन र व्यवस्थापन हुने कार्यक्रममा लगानी गर्नुपर्छ। संघ संस्था, दल र तिनका भातृ संघ संगठनसँग सम्बन्धित पूर्वाधारमा लगानी गर्न पाइँदैन। तर के यो नियमावलीले तोकेको मापदण्ड सभासदहरूले पालना गरिरहेका छन् त? निर्देशिका अनुसार क्लियरै हो, तर संयोजक भएको हैसियतले अथवा पब्लिकलाई रणभूलमा पार्नको लागि, मिसगाइड गर्नको लागि धेरै ठाउँमा यस्तो पनि सुन्छौँ हामीले कि यो चाहिने 1 करोड भनेको चाहिने निर्वाचित सभासदको लागि। तर यसमा चाहिने अब चाहिने कुनै काम चाहिने केही कारण भएन भने यसको जवाबदेही कसले लिने? 1 करोडमा निर्देशिका अनुसार जिल्लामा एलडिओ को उपस्थितिमा त्यहाँ हाम्रो संयोजकजी समेतको क्षेत्रको जुन बैठक बसेको थियो त्यहाँ सबैको सहमतिमा हामीले त्यो बाँडफाँड गरेका छौँ। नियमावलीले कार्यक्रम छनौटमा संविधान सभाका सदस्यको भूमिकालाई महत्त्व दिएको छ र यसरी छनौट गरी कार्यान्वयनमा लगिने कार्यक्रम गाउँ, नगर तथा इलाका स्तरका योजनामा आधारित हुनुपर्ने व्यवस्था छ। तर जनताबाट चुनिएर आएका प्रतिनिधिहरू नै जनताले तिरेको करको रकम खर्च गर्दा इमानदार तथा दीर्घकालीन कार्ययोजनाका साथ अघि बढिरहेका छैनन्। त्यही रकम दुरुपयोगको परिणाम महालेखा परीक्षकको वार्षिक प्रतिवेदन मोटाउने तर विकास निर्माणको प्रतिफलबाट नागरिक विमुख हुँदै जाने क्रम बढेको छ। आर्थिक वर्ष 69-70मा यो सरकार स्थानीय विकास मन्त्रालय मार्फतका 216 वटा कार्यालयहरूको लेखापरीक्षण गरेको छ। त्यसमा झन्डै 35 अरब बजेटको लेखापरीक्षण गरेको छ भने 75 वटा जिल्ला विकास समितिको झन्डै 74 अरब आर्थिक कारोबारको लेखापरीक्षण गरेको छ। र त्यसमध्येबाट बेरोजगारको रकम दुईटै मन्त्रालयमा हेर्दाखेरि, मन्त्रालय र जिल्ला विकास समितिमा हेर्दाखेरि झन्डै मन्त्रालयतर्फ 3 अरब भन्दा बढी बेरोजगार गत वर्षको बेरोजगार छ र जिल्ला विकास समितिहरूतिर झन्डै 1 अरब रुपियाँ बेरोजगार देखिन्छ। बजेट विनियोजन र खर्चका लागि निर्धारित प्राथमिकता हेर्दा हालसम्म सूचना उपलब्ध गराउने विभिन्न 40 वटा जिल्ला विकास समितिको कार्यक्रम उस्तै प्रकृतिका छन्। अधिकतम 10 वटा योजनाको सीमा नियमावलीले तोकेको कारण हुन सक्छ। प्राय सबै निर्वाचन क्षेत्रमा 10 वटा कार्यक्रमका लागि रकम विनियोजन गरिएको देखिन्छ। कतिपय जिल्लामा सभासदहरूले सडकको नाम उल्लेख नै नगरी एकमुष्ट 1 करोड रुपियाँसम्म छुट्याएका छन्। सामुदायिक विद्यालय र क्याम्पसहरूलाई फर्निचर शीर्षकमा लाखौं लाख विनियोजन गरिएको छ। सडक कालोपत्रे गर्ने, स्थानीय तहमा आइपर्ने प्राकृतिक प्रकोपको जोखिम न्यूनीकरण गर्ने भन्दा बढी क्लब तथा आमा समूहहरूलाई रकम छरिएको छ। निर्वाचन क्षेत्रका बीचमा ठूलो योजना निर्माणका लागि कतै पनि समन्वय भएको देखिँदैन। निर्वाचन सभासद संयोजक भएको नाताले उहाँहरूले आफ्नो त्यसमा विशेषाधिकार हो कि जस्तो ठान्नुहुन्छ। किन भन्दाखेरि तपाईँको संयोजकको हैसियतले अलि बढी चाहिने निर्वाचित सभासदले यसमा हस्तक्षेप गर्दो रहेछ। जस्तै मैले सुनेको छु कि अहिले नै चाहिने तपाईँको धेरै ठाउँमा चाहिने यो के भन्नुहुन्छ भने उपभोक्ता गठनमै समस्याहरू उत्पन्न भएको छ। उपभोक्ता समिति बनाएर हामीले पैसा कुनमा चाहिँ पहिलो प्राथमिकता दिने भन्ने खालको त हुनु पर्यो नि त। 7 वटा हामीले योजना पेश गरेका छौँ, त्यसमा सबैजनाको समन्वयबाट यो पैसा लगानी गर्ने भनेको छ। तर उपभोक्ता समिति गठन गरेर गरौँ भन्दाखेरि चाहिँ उपभोक्ता समिति गठन भएको अवस्था छ। निर्वाचन क्षेत्रको पूर्वाधार विशेष कार्यक्रमको रकमको ठूलो हिस्सा क्लब, उपभोक्ता समिति, सामुदायिक सेवा भवन, पार्टीगत आस्थाका आधारमा बनाइने पार्क, गेट
तथा खेल मैदान र पुस्तकालय शीर्षकमा छुट्याइएको छ। अछाम जिल्ला विकास समितिले त निर्वाचन क्षेत्र विकास कार्यक्रमको 15 लाख माननीय सभासदले सोझै विनियोजन गर्ने हुनाले कार्यालयसँग सो सम्बन्धित कुनै पनि अभिलेख छैन भन्ने सूचना पठाएको छ। रोल्पा जिल्ला विकास समिति निर्वाचन क्षेत्र विकास कार्यक्रमबारे मौन छ भने ओखलढुङ्गा जिल्ला विकास समितिले प्रत्यक्ष निर्वाचित सांसदले छनौट गरेको कार्यक्रम खुलाएको छैन। बाँकी जिल्ला विकास समिति मौन छन्। हामीले धेरै जिल्ला विकास समितिसँग राज्य कोषबाट सभासदका नाममा विनियोजन गरिएको रकमको वितरण कसरी गरिएको छ भन्ने सूचना मागेका थियौं। धेरै जिल्ला विकास समितिले सूचना उपलब्ध गराएका छन्। किनकि यसरी विनियोजन गरिएको यो 3 अर्ब 31 करोड रुपियाँ तपाईँ हामीले तिरेको करको पैसा हो। स्थानीय निकायको चुनाव नभएका कारण यसको बाँडफाँड तथा योजना तर्जुमामा सभासदहरू नै क्रियाशील भएका छन्। त्यसैले यसमा तपाईँ हामी चनाखो रहनै पर्छ। पारदर्शिता र जवाफदेहिताका लागि सरकारका सूचना मागेर खबरदारी गरिरहनुपर्छ। तर मागे अनुसारको सूचना नपाएमा के गर्ने अथवा मागेको सूचना उपलब्ध नगराउने सार्वजनिक निकायका अधिकारीमाथि कस्तो कारबाही हुन्छ त? तपाईँ पनि जानिराख्नुहोस्। कुनै पनि कार्यालय प्रमुखले या सूचना अधिकारीले नियतवश सूचना माग्ने पक्षलाई सूचना दिएनन् भने उनीहरूलाई 1000 देखि 25,000 रुपियाँसम्म सजाय गर्न सक्ने व्यवस्था छ। त्यसै गरी प्रत्येक दिनको नियतवश सूचना नदिएर सूचना माग पक्षलाई हानि पुर्याएको अवस्थामा चाहिँ उनीहरूलाई प्रतिदिनको 200 रुपियाँको दरले पनि जरिवाना गर्न सक्ने व्यवस्था सूचना कक्ष सम्बन्धी ऐनमा छ। यसै गरी सूचना नदिएका कारणले सूचना माग पक्षलाई कहीँ क्षतिपूर्ति दिनुपर्ने अवस्था भयो, उसलाई कुनै क्षति हुन गयो उसको भने त्यसलाई क्षतिपूर्ति दिनुपर्ने दायित्व पनि सम्बन्धित सूचना अधिकारी र कार्यालय प्रमुखकै हुन्छ। सूचनाको हक सम्बन्धी ऐन अनुसार चाहिँ जुन सूचना अधिकारी या कार्यालय प्रमुखले यो ऐनलाई कार्यान्वयन गर्नुहुन्न अथवा नियतवश सूचना प्रवाह गर्नुहुन्न उहाँहरूलाई मात्रै व्यक्तिगत जवाफदेही बनाएर दण्ड गर्ने व्यवस्था चाहिँ सूचनाको हक सम्बन्धी ऐनले गरेको छ। के हो अब हाम्रो टोलको बाटो त बनेन तर त्यो बाटो बनाउनुको लागि कति बजेट आएको थियो त्यो चाहिँ थाहा पाइराखौँ नि त। होइन तपाईँलाई हाम्रो बजेट किन देखाउने हो? हामीलाई सूचनाको अधिकार अन्तर्गत सार्वजनिक निकायमा हुने सबै काम कुरा थाहा पाउने अधिकार छ। तपाईँलाई भन्ने बित्तिकै सबै कुरा दिने मिल्छ नि। तपाईँले यसै भन्नुहुन्छ भनेर म सूचना अधिकार केन्द्रमा गएर सबै कुरा बुझेर आएको छु अनि यो निवेदन पनि सँगै लिएर आएको छु। तपाईँ पनि मैले त्यसै भनिदिएको त एकैछिन बस्दै गर्नुहोस् है म फाइल ल्याइहाल्छु नि। होइन यो सूचना अधिकार केन्द्रमा कसरी सम्पर्क गर्ने होला ल? सूचना अधिकार केन्द्रको पैसा नलाग्ने फोन नम्बर 166001700000 मा फोन गरेर सूचनाको हकको बारे बुझ्न सकिन्छ। गभर्नेन्स फ्यासिलिटी नेपालको सहयोगमा संचार परियोजनाका लागि सूचनाको हकको लागि नागरिक अभियान र राष्ट्रिय सूचना आयोग। सूचनाको हक सम्बन्धी ऐन 2064 ले हरेक नागरिकलाई सबै सार्वजनिक तथा व्यक्तिगत चासोको सूचनाको हकदार बनाएको छ। ऐनले तोकेका निश्चित अपवाद बाहेकका सूचनामा सबैको समान पहुँच हुन्छ। तर राज्यका जिम्मेवार अधिकारी सूचना पारदर्शी गर्नुपर्ने निकायमा बसेका व्यक्तिहरू समय अनुसार पारदर्शी बन्न नचाहँदाको परिणाम सार्वजनिक सरकारका सूचना माग्नेहरू समस्यामा पर्छन् अनि आफ्नो संवैधानिक हक प्रयोगका सन्दर्भमा नागरिकहरू सहयोगका लागि सूचना अधिकार केन्द्रसम्म पुग्छन्। पछिल्ला दिनहरूमा सूचना अधिकार केन्द्रमा पुग्ने नागरिकको संख्या बढ्नु त्यसैको परिणाम हो। अब लागौं सूचना अधिकार केन्द्र कोटेश्वरतर्फ। सूचना अधिकार केन्द्र कोटेश्वरबाट पछिल्लो 15 दिनको अवधिमा 337 जनाले आफ्नो सूचना अधिकार बारे सेवा लिएका छन्। केन्द्रले चैत्र 1 गतेदेखि 15 गतेसम्म 34 वटा निवेदन, 14 वटा उजुरी र 15 वटा पुनरावेदन लेखनमा सहयोग गरेको जनाएको छ। यस्तै 15 दिनको अवधिमा फोनबाट 224 जनाले आफ्नो सूचना अधिकार बारे परामर्श लिएका छन् भने 13 जनालाई इमेल मार्फत निवेदन, उजुरी र पुनरावेदन सम्बन्धी समस्या बारे केन्द्रले सघाएको छ। केन्द्रकै कार्यक्रम संयोजक अनिता
सरिता शर्माका अनुसार यो बीचमा 6 वटा फ्याक्स र 9 वटा एसएमएसबाट सेवाग्राहीले आफ्नो सूचना अधिकारबारे गुनासो टिपाएका छन्। 15 दिनको अवधिमा कार्यालयमै आएर सूचना अधिकारबारे मौखिक समस्या र जिज्ञासा राख्नेको संख्या भने 22 जना रहेको सूचना अधिकार केन्द्र कोटेश्वरले जनाएको छ। सूचनाको हकको पूर्ण पालनाका लागि सबैभन्दा पहिले परम्परागत राज्य संरचना फेरिनुपर्छ। लोकतन्त्र समावेशीमूलक बन्नुपर्छ। शासन पद्धति जनताप्रति पूर्ण उत्तरदायी हुनुपर्छ अनि नागरिकहरूमा आफ्नो अधिकारप्रतिको सचेतना उच्च कोटीमा पुग्नुपर्छ। तब नागरिक सक्रिय हुन्छन् र राज्य पनि नागरिकप्रति पूर्ण जवाबदेही बन्छ। तर 2007 सालदेखि प्रजातान्त्रिक अभ्यासको चरण श्रृङ्खला पार गरेको नेपालको राज्य संरचनामा अझै सूचना लुकाउँदा ठूलो मान्छे भइन्छ, राज्यका अङ्गहरूको सूचना जनताले थाहा पाउनै हुँदैन, सूचना मेरो पेवा हो भन्ने मानसिकता अझै विद्यमान छ। त्यसैले त सभासदहरू नै म संसद सचिवालयभित्रको सूचनाबाट समेत वञ्चित भएँ भन्ने गुनासो सुनाइरहेका हुन्छन्। अब साता संक्षेप। सूचनाको हकका लागि नागरिक अभियानले यही साता संसदीय खुलापन सम्बन्धी घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्र विमोचन गर्दै संविधान सभाका अध्यक्ष सुभाष नेमुवाङले संसदीय गतिविधि पारदर्शी र जनताप्रति जवाफदेही बनाउने प्रतिबद्धता जनाउनुभयो। संसदीय खुलापन सम्बन्धी घोषणापत्रको आशय स्पष्ट पार्दै फ्रिडम फोरमका अध्यक्ष तारानाथ दाहालले संसदका गतिविधि खुला र पारदर्शी बनाउने सन्दर्भमा सभासद नै महत्त्वपूर्ण सूचनाको पहुँचबाट टाढा रहेको अनुभव सुनाउनुभयो। सरकारले गरेका काम कारबाहीबारे बेलैमा संसदलाई सूचित नगर्ने, सरकारले गरिरहेका कामको बारेमा पर्याप्त तथ्याङ्क र विवरणहरू संसदलाई उपलब्ध नहुने, सरकारका काम कारबाहीबारे सांसदहरूले पर्याप्त जानकारी नपाउने कारणले गर्दा सांसदहरूको भूमिका एउटा नियन्त्रण र निगरानीको जुन भूमिका हो त्यो प्रभावकारी हुन सकिरहेको छैन भनेर मान्यहरूले गुनासो गर्नुहुन्छ। दाहालले सूचना मैत्री बन्ने सन्दर्भमा संसद सचिवालयको व्यवस्थापन प्रति सांसद, सञ्चारकर्मी तथा नागरिकहरूको गुनासो बढिरहेको बताउनुभयो। कार्यक्रममा सूचनाको हकका लागि नागरिक अभियानका कार्यकारी निर्देशक टङ्क अर्यालले खुलापन सम्बन्धी संस्कृतिको प्रवर्धन, संसदीय सूचनाको पारदर्शिता, संसदीय सूचनामा सहज पहुँच र संसदीय सूचनाको विद्युतीय सम्प्रेषणमा आधारित रहेर घोषणापत्र तयार पारिएको स्पष्ट पार्नुभयो। कार्यक्रममा उपस्थित विभिन्न पार्टीका सभासदले आफूहरूले संसद सचिवालयबाट मागेको समयमा पर्याप्त सूचना प्राप्त गर्न नसक्दा जनतामा सही सूचना पुर्याउन नसकेको गुनासो सुनाएका थिए। संसद सचिवालयका सूचना अधिकारी दशरथ धमलाले मुलुकको सन्तुलित विकासका लागि सार्वजनिक निकायहरू पारदर्शी र जवाफदेही बन्नुपर्ने स्वीकार्दै संसद सचिवालयमा उपलब्ध सूचना सार्वजनिक गर्न आफू प्रतिबद्ध रहेको बताउनुभयो। युवा सरोकार अभियान बाराले रौतहट सदरमुकाम गौरमा यही साता सरकारी निकायका प्रमुख तथा नागरिक समाजका प्रतिनिधिसँग अन्तरसंवाद गरेको छ। सूचनाको हकका लागि नागरिक अभियान काठमाडौँ र राष्ट्रिय सूचना आयोगको सहकार्यमा गौर नगरपालिकाको सभाहालमा गरिएको अन्तरसंवादमा सरकारी निकायका प्रमुख, नागरिक समाजका प्रतिनिधि र सञ्चारकर्मी गरी 55 जनाको सहभागिता थियो। बैठकमा रौतहटका निमित्त प्रमुख जिल्ला अधिकारी तथा जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी रामराज सुवेदीले जिल्लाका 32 वटा सरकारी कार्यालयहरूमा सूचना अधिकारी तोकिएको र बाँकी कार्यालयहरूमा छिट्टै सूचना अधिकारी तोक्ने जानकारी गराउनुभयो। कार्यक्रममा रौतहटका स्थानीय विकास अधिकारी रामजी बराल तथा अन्य सार्वजनिक निकायका प्रतिनिधिले आफूहरू सूचनाको हकप्रति प्रतिबद्ध रहेको जनाउँदै सार्वजनिक निकायहरूलाई पारदर्शी हुन अपील गरे। कार्यक्रममा सूचनाको हक अभियन्ता प्रवीण कुमार मिश्र, प्रवेश आलम अन्सारी, धर्मेन्द्र कुमार शाह तथा मुकेश कुशवाहाले सूचनाको हकको प्रयोग र व्यावहारिक समस्याबारे धारणा राखेको युवा सरोकार अभियान बाराका अध्यक्ष सन्तोष पाण्डेले जानकारी दिनुभयो। राष्ट्रिय सूचना आयोगले सूचनाको हक सम्बन्धी ऐनको व्यवस्था र त्यसको कार्यान्वयन बारे नेपाल सरकारका सबै तालिम केन्द्रका प्रशिक्षकहरूलाई यही साता प्रशिक्षण दिएको छ। 3 दिनसम्म चलेको प्रशिक्षणमा 30 जना प्रशिक्षक सहभागी थिए। प्रशिक्षणमा सहभागीलाई सूचनाको हक सम्बन्धी कानूनी व्यवस्था, व्यावहारिक ज्ञान, यसको प्रयोग, यसबाट हुने फाइदा, चुनौती र सार्वजनिक निकायको जवाफदेहिता बारे प्रशिक्षण दिइएको राष्ट्रिय सूचना आयोगका सूचना अधिकारी गौलोचन सैजुले बताउनुभयो। प्रशिक्षणपछि हरेक तालिममा सूचनाको हक सम्बन्धी विषयले प्राथमिकता पाउने र सार्वजनिक निकायहरू सूचनाको हक प्रति अरू प्रतिबद्ध र जवाफदेही बन्ने दावी राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटाको छ। प्रशिक्षणमा सहभागी प्रशिक्षकले नागरिकको सूचना अधिकार बारे सचेत रहन हरेक प्रशिक्षणका क्रममा सहभागीहरूलाई प्रशिक्षण दिने र सूचनाको हकको व्यावहारिक प्रयोगमा आफूहरू पनि सचेत रहने प्रतिबद्धता जनाएका छन्।
एक अमेरिकी संस्थाले सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनमा आएका विश्वका 102 देशमा गरेको अध्ययनमा खुला सरकार सूचकाङ्कमा नेपाल दक्षिण एसियामा दोस्रो स्थानमा पर्न सफल भएको छ। खुलापनका दृष्टिले नेपाल विश्व सूचकाङ्कमा भने 40औं स्थानमा छ। 15 न्यून आय भएका देशहरूको इकाइमा भने नेपाल सबैभन्दा अगाडि देखिएको छ। दक्षिण एसियामा सबैभन्दा खुला पाइएको भारत नेपाल भन्दा विश्व सूचकाङ्कमा 3 स्थान मात्र माथि 37औं स्थानमा छ। वर्ल्ड जस्टिस प्रोजेक्ट नामक संस्थाले विश्वका 102 राष्ट्रका 1 लाख व्यक्तिहरूलाई अध्ययनमा सहभागी गराएको थियो। कानूनी व्यवस्था तथा सरकारी तथ्याङ्क, सूचनाको हक, नागरिक सहभागिता र उजुरी संयन्त्रका क्षेत्रमा अध्ययन गरिएको थियो, जसमा सरकारी खुलापनमा नागरिक सहभागिताको विधामा भने नेपाल अग्रणी देखिएको छ, जसमा विश्व सूचकाङ्कमा 32औं स्थानमा छ भने दक्षिण एसियामा सबैभन्दा अगाडि छ। सरकारी तथ्याङ्कको सार्वजनिकीकरणका क्षेत्रमा भने नेपाल कमजोर देखिएको छ। सूचनाको हक, अधिकतम खुल्लापन, नागरिकको सूचनामा सहज र सरल पहुँच तथा बृहत्तर सामाजिक हितका हिसाबले महत्त्वपूर्ण अस्त्र हो। यसले तपाईलाई अधिकार, अवसर र न्यायको नजिक पुर्याउँछ। त्यसैले यसको प्रयोगमा सक्रिय रहनुहोस्। यदि सूचना अधिकार प्रयोग गर्दा कुनै समस्या आइपरेमा तपाईँ हामीलाई सम्झनुहोस्। फ्रिडम फोरमको पोस्ट बक्स नम्बर 24/292 थापाथली काठमाडौँमा पत्र पठाउनुहोस् अथवा 01 42 26 099 मा हामीलाई फ्याक्स गर्नुहोस्। तपाईँ फ्रिडम फोरमको कार्यालयको टेलिफोन नम्बर 01 410 2030 मा पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा rti support@freedomforum.org.np यो हाम्रो इमेल ठेगाना हो। सूचना अधिकार केन्द्रमा सोझै गुनासो टिपाउन चाहनुहुन्छ भने केन्द्रको पैसा नलाग्ने टोल फ्री नम्बर 1660 70000 मा सम्पर्क गर्न सक्नुहुन्छ। एसएमएसबाट सहभागिता जनाउन चाहनेका लागि मोबाइलको मेसेज बक्समा गएर आरटीआई सेन्टर टाइप गर्नुहोस् र समस्या लेखेर 4555 मा सेन्ड गर्नुहोस्। हामी तपाईको गुनासो समाधानका लागि खबरदारी गरिरहनेछौँ। हवस् त, आजको कार्यक्रमको समय सकियो। अर्को साता तपाईँ हाम्रो भेट हुने नै छ। याद राख्नुहोस्, सूचना हाम्रो अधिकार, हामीले तिरेको कर हाम्रो हिसाब। नमस्ते।